माउन्टेन समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। बझाङका दुई छुट्टा छुट्टै स्थानमा भएको जीप दुर्घटनामा 2 जना चालक सहित 5 जनाको मृत्यु, एकै परिवारको 3 जनाको गयो ज्यान। देशको परिस्थिति जटिल र पेचिलो बनेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। मङ्सिर 26 देखि त्रिवे उपकुलपति विश्वविद्यालय जान नसकेकोमा सरकारमाथि नै दोष। नेपालमा भूमिहीन माथिको राजनीतिले सीमा नाग्यो। 3 दशकदेखि सुकुम्बासी समस्या समाधानको नाममा झण्डै 2 दर्जन आयोग गठन हुँदा पनि समस्या छ नै बल्झिँदै। भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। 5 वर्ष अघि राष्ट्रिय सभामा दर्ता भएको विधेयक अब प्रतिनिधि सभामा जाने। असोजको बाढी पहिरो प्रभावित 20 जिल्लाका 71 स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको पुग्यो 3 महिना। क्षतिको सम्पूर्ण लागत समेत भएन सङ्कलन। सन् 2025 को आगमनसँगै जेनेरेसन बेटा जेन बेटा सुरु। यो पुस्ताले पुनः स्वचालित यातायात साधन, लगाउन मिल्ने स्वास्थ्य उपकरण र प्रविधिलाई दैनिक जीवनमा प्रयोग गर्ने। र महिला लिग फुटबलको सुपर 5 को फाइनल चरणमा त्रिभुवन आर्मी क्लबको विजय सुरुवात। विमला चौधरीको 2 गोलसँगै बागमती युथ क्लबमाथि 2-0 गोल अन्तरको जित। अब समाचार विस्तारमा। बझाङका 2 छुट्टा छुट्टै स्थानमा भएका जीप दुर्घटनामा चालक सहित 5 जनाको मृत्यु भएको छ। बेबार राति तलकोट गाउँपालिका 200 गाडमा भएको दुर्घटनामा चालक सहित 4 जनाको र कोट देवल भन्ने स्थानमा भएको दुर्घटनामा 1 जनाको गरी 5 जनाको मृत्यु भएको हो। सो गाडमा से 1 ज 843 नम्बरको जीप दुर्घटना हुँदा चालक केदारसु गाउँपालिका 1 रायलका शमशेर मल्ल, तलकोट गाउँपालिका 4 का बम बहादुर धामी, जोगिनी देवी धामी र आकृति धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। चालक सहित 3 जनाको घटनास्थलमा र 5 वर्षीय बालिकाको उपचारको लागि सदरमुकाम ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको हो। जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। यसैगरी सुदूरपश्चिम प्रदेश 0101 ज 1398 नम्बरको जीप बझाङको कोट देवल भन्ने ठाउँमा दुर्घटना हुँदा चालक धर्म थापाको मृत्यु भएको छ। चालक थापाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। जीप मस्टा गाउँपालिकाको भाते खोलाबाट रनाडातर्फ जाँदै गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको वर्तमान परिस्थिति जटिल र पेचिलो बन्दै गएको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकमा अध्यक्ष प्रचण्डले देशको वर्तमान परिस्थिति छनै जटिल र पेचिलो बनिरहेको टिप्पणी गर्नुभएको हो। बैठकका निर्णयबारे माओवादी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले अध्यक्ष प्रचण्डको भनाई उद्धृत गर्दै देशको वर्तमान परिस्थिति जटिल र पेचिलो बन्दै गएको टिप्पणी गरेको जानकारी दिनुभएको हो। बैठकले अध्यक्षको राजनैतिक प्रतिवेदन केन्द्रीय कमिटिको बैठकमा पेश गर्ने निर्णय गरेको छ। प्रवक्ता सापकोटाले अहिलेको सरकारले प्रचण्ड नेतृत्वको सरकारले गरेका कामहरू उल्ट्याउने, भ्रष्टाचारी जोगाउने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले विद्युत महसुल नतिर्नेहरूको महसुल मिनाहा गर्नुपर्ने दबाव प्रधानमन्त्री र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीले दिइरहेको उल्लेख गर्नुभयो। कांग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमतीलाई उन्मुक्ति दिएको प्रवक्ता सापकोटाले आरोप लगाउनुभयो। संसदीय समितिको प्रतिवेदनमा नि उल्लेख छ। अब उहाँलाई चाहिँ केही गरिएको छैन। त्यस्तै गरी लेखा समितिको सभापतिको श्रीमती
लाई पनि वास्तवमा उनी घरमै छन् होइन, फरार भनेर चाहिँ भनिएको छ। यसरी आफ्नाहरूलाई संरक्षण गर्ने र अरूलाई चाहिँ काम गर्न नदिने, प्रताडना दिने लगायतका काम भइरहेको छ। उपाध्यक्ष सापकोटाले त्रिभुवन विश्वविद्यालयमा दबाव खेप्न नसकेर उपकुलपति केशरजङ बराल मङ्सिर 26 गतेदेखि नै विश्वविद्यालय जान नसकेको तर्क गर्नुभयो। विश्वविद्यालयको सिनेट बैठक सिंहदरबार बोलाएर कार्यपालिकामा बस्नु गलत भएको सापकोटाको भनाइ छ। त उम्दा विश्वविद्यालयमा पढ्थ्यो, तर अहिले त्यही त्रिभुवन विश्वविद्यालयको उपकुलपति जो चाहिँ प्रतिस्पर्धाबाट मेरिट रिक्वेस्टको आधारमा आउनुभएको हो, केशरजङ बराल। अब मैले सुन्दैछु उहाँ चाहिँ मङ्सिरको 26 गतेदेखि कार्यालयमा जानुभएको छैन। आज हामी 17मा 18मा कुरा गर्दैछौँ भनेपछि 23-24 दिन भने सानो कुरो होइन। एकातिर त्यो छ भने अर्कातिर इतिहासमै कहिल्यै थिएन त्यस्तो। मुलुक निरन्तर अधोगतितर्फ उन्मुख भएको भन्दै उहाँले सरकार पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो। नेपालमा भूमिहीनलाई घरवास दिलाउने भन्दै भइरहेको राजनीति पनि नेताहरूको लागि निकै फापेको छ। दलहरूलाई तिनै सुकुम्बासी भोट बटुल्ने महत्त्वपूर्ण हतियार बनिरहेको छ। नेपालमा अहिले झन्डै 11 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी भएको तथ्याङ्क छ। जग्गा नहुँदा कतिपय अरूको जग्गामा बस्न बाध्य पनि छन्। कतै सरकारी जग्गामा जीवन बिताइरहेका पनि छन्। सरकारले पटक पटक आयोग गठन गरेर जग्गा बाँड्ने गरेको पनि छ, तर भूमिहीनको सङ्ख्या घट्नुको साटो बढेको बढै छ। सरकारी जग्गा हडप्ने क्रम पनि कम भएको छैन। नेपालमा वर्षौंदेखि समाधान नभएको भूमिहीन व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण नै हो। 3 दशकदेखि सुकुम्बासी समस्या समाधान वा भूमि सुधारका नाममा झण्डै 2 दर्जन आयोग गठन भएका छन्। आयोगहरूले केही व्यक्तिलाई जग्गा बाँड्ने बाहेक सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि ठोस काम गर्न सकेका छैनन्। अहिले पनि करिब 11 लाख भूमिहीन वर्षौंदेखि अरूको जग्गामा बस्न बाध्य छन्। नेपालमा भूमिहीनलाई घरवास दिलाउने भन्दै भइरहेको राजनीति पनि नेताहरूका लागि निकै फापिरहेको हुनाले समस्या समाधान नभएको र अब पनि नहुने छर्लङ्ग भइसकेको छ। सुकुम्बासीका नाममा राजनीति गरिरहेका नेताहरू हुकुमबासी भइसके। सरकार पछि आयोग बनाउने भन्दा पनि अहिले बनेको आयोगलाई अन्तिम मानेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने विषयमा टुङ्ग्याउन आवश्यक रहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भन्छन्। यहाँहरू हाम्रो सबैको भनाइ भनेको के छ, पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि, होइन? हाम्रो भनाइ पनि के हो होला नि, यी सबै कुरा फुकाइदिउँ। जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको, होइन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने, अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरुद्धका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यसकारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न। सरोकारवाला मन्त्रीहरूले समस्या समाधान गर्नुपर्छ भन्नु नयाँ कुरा होइन। मन्त्रीले अहिलेको आयोगलाई अन्तिम बनाउनु पर्छ भनिरहँदा भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई 1 वर्षभित्रमा 1 लाख लाल पूर्जा बाँड्ने योजना सुनाउँछन्। जहाँ जग्गा दिन छैन। अस्ति हामी चाहिँ सप्तकोशी गयौँ। सप्तकोशीमा अब उहाँलाई अध्यक्षज्यूलाई, मेयर साहबलाई चाहिँ जग्गा वितरण भनौँ न दिन छ, तर जग्गै छैन। त्यस्तो कुरोमा हामी एकीकृत बस्ती कसरी बसाल्न सक्छौँ भन्ने खालको कुराहरू, एकीकृत ठाउँमा जग्गाहरू खोज्ने काम
जिल्ला समितिलाई लगाएर पालिकालाई लगाएर त्यसलाई अगाडि बढ्ने हिसाबले चाहिँ नि हामी अगाडि बढ्दैछौँ। र फाइनल कुरा के हो त भन्दाखेरि अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्ष चाहिँ यसको अवधि हुन्छ भन्ने छैन। तपाईँको चाहिँ 1000सम्म निवेदन छ भने 1 वर्षको अवधि छ, 5000सम्म छ भने 2 वर्षको अवधि छ, र 5000 भन्दा चाहिँ माथि छ भने मात्रै हामीले चाहिँ 3 वर्षको अवधि छ। त्यसो भएको हुनाले हामी जिल्लालाई पनि टार्गेट दिन्छौँ, लक्ष्य कति निर्धारण गरेर दिन्छौँ र पालिकालाई पनि दिएर हामी आउने वर्षको 1 वर्षभित्रमा 1 लाख पूर्जा बाँड्ने भन्ने हाम्रो योजनासहित हामी अगाडि बढेका छौँ। त्यो अनुसार मान्यज्यूहरूले र मन्त्रालयले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद। अहिले 10,96,670 परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। तर आयोगले 1 वर्षभित्र 1 लाखलाई जग्गाधनी पूर्जा बाँड्ने तयारी गरेको छ। अनि कहिले हुन्छ समस्या समाधान? भूमिहीनलाई जग्गा त बाँड्ने, तर उनीहरूको व्यवस्थापन कसरी गर्ने? न सरकारसँग योजना छ, न त 3 दशकदेखि यसैका लागि काम गरिरहेको आयोगको कुनै तयारी। त्यही कारण यसअघि जति जग्गा वितरण गरे पनि समस्या झैं बढेको छ। राजनीतिक संरक्षणका कारण पनि सुकुम्बासी परिवार अनुमान गरे भन्दा धेरै हुँदै गएको हो। विगतमा भूमिहीन सुकुम्बासीका नाममा जग्गा वितरण गर्दा राजनीतिक तथा प्रशासनिक शक्तिको आडमा अरूले नै हत्याएकै हुन्। दलका नाममा खोलिएका प्रतिष्ठान र भातृ संस्थाहरूलाई पनि सरकारले जग्गा बाँडेको छ। सरकारले भूमि र आवास नागरिकको न्यूनतम आवश्यकता मात्र नभएर अधिकार नै हो भन्ने कुरा नबुझ्दा वा भोट बैंक गुम्ने डरले गर्दा नै भूमिहीनको समस्या समाधान हुन नसकेको हो। अर्कोतर्फ गुठी, मठ मन्दिर, नदी किनार, वन संरक्षित क्षेत्रको जग्गा हडप्ने क्रम पनि बढ्दै गएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट उपसमितिले तयार गरेको प्रतिवेदन सहितको संशोधन विधेयक पारित गरेको हो। नेपाली कांग्रेसका सांसद हृदयराम थानीको संयोजकत्वमा गठित उपसमितिको प्रतिवेदन सहित विधेयक सर्वसम्मतबाट पारित भएको समिति सभापति रामहरि खतिवड़ाले घोषणा गर्नुभयो। सभापति खतिवड़ाले विधेयक पारित गर्नको लागि गरेको प्रस्ताव समिति सदस्यहरूले ताली बजाउँदै पारित भएको जानकारी गराउनुभयो। राष्ट्रिय सभामा उत्पत्ति भई विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समिति गठित उपसमितिको प्रतिवेदनमाथि छलफल भयो। अब म माननीय सदस्यहरूलाई यो प्रतिवेदनमा पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु। धन्यवाद माननीय सदस्यज्यूहरू, समर्थन गरिदिनु भएको र पारित गरिदिनु भएकोमा। अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु। समितिबाट पारित भ्रष्टाचार निवारण ऐन प्रतिनिधि सभामा पेश हुनेछ। यो विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले 5 वर्षपछि बल्ल यो विधेयक पारित गरेको हो। विधेयकको मस्यौदामा अख्तियारलाई शक्तिशाली बनाउन अनुसन्धानमा रहेको व्यक्तिको टेलिफोनमा पहुँच दिने व्यवस्था छ। अख्तियारलाई शक्तिशाली बनाउनको दिनको लागि मुख्य थप अधिकार मध्ये टेलिफोनमा पहुँच पनि एक हो। यस अन्तर्गत अख्तियारलाई अदालतको अनुमति लिएर टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने अधिकार दिएको छ। यो अधिकार पाएपछि अख्तियारले अदालतको अनुमति लिएर कुनै पनि व्यक्तिको कल रेकर्ड आफै गर्न वा सम्बन्धित संस्थाबाट मगाएर अध्ययन गर्न सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080 मा विधेयक राज्य व्यवस्था समितिमा पठाएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सिराज दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन ध्यानाकर्षण गराउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रचण्डले ललिता निवासको जस्तै सिराज दरबारको जग्गा राज्यको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सिराज दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरे दोषीलाई कारबाही गर्न सहयोगको लागि तयार रहेको बताउनु भएको छ। सरकारी जमिन कुनै व्यक्तिले गैरकानूनी रूपले नाममा हाल्ने कार्यमा जो कोही संलग्न भए पनि कानूनको दायरामा ल्याउनु पर्ने प्रचण्डको भनाइ छ। उहाँले ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइए जस्तै सिराज दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने बताउनु भयो। व्यक्तिले गैरकानूनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानूनको दायरामा ल्याउनु पर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्नु। मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानून विपरीत काम भएको छ भने जसरी ललिता निवासको कयौं रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु। नुवाकोटको बेदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सीआईबीले सरकारलाई पत्रचार गरेको छ। यस्तै सार्वजनिक जग्गा गैर कानूनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारबाही गर्न अख्तियारलाई समेत सीआईबीले पत्र लेखिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तयार गरेको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिका निम्ति अध्यक्ष ओलीले तयार गरेको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने निर्णय गरेको हो। निर्णय सुनाउँदै एमाले उपमहासचिव प्रदीप गेवालीले बैठकमा राजनीतिक प्रतिवेदनका मुख्य विषयहरूमा छलफल भएको जानकारी दिनुभयो। नेकपा एमाले र नेपाली कांग्रेस बीचको सत्ता सहकारीको औचित्य, आवश्यकता र सृजना गरेका अवसरहरूको बारेमा प्रतिवेदनमा उल्लेख छ। बैठकमा सरकार गठन यताको 6 महिनाको समीक्षा गर्दा महत्वपूर्ण उपलब्धि हासिल गरेको तर पर्याप्त नरहेको निष्कर्ष पार्टीको रहेको गेवालीले बताउनुभयो। नागरिकलाई सेवा प्रवाह, विकास निर्माण, अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने एमालेको ठम्याइ छ। यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ। उपमहासचिव गेवालीले नेता भीम रावललाई पार्टीले गरेको कारबाही सही भएको दोहोर्याउनु भयो। असोज दोस्रो साताको विध्वंसकारी बाढी पहिरोको क्षतिको विस्तृत आकलन अझै हुन सकेको छैन। बाढी पहिरो प्रभावित 20 इलाका 71 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको पनि 3 महिना भइसकेको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा त गरियो, त्यसपछि 3 महिनाभित्र हुनुपर्ने कामको अत्तो पत्तो नै छैन। सरकारले गत असोजको दोस्रो साताको बाढी पहिरो प्रभावित 20 जिल्लाका 71 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको पनि
3 महिना भइसकेको छ। स्थानीय तहमा राहत, पुनर्स्थापना, पुनर्निर्माणको कामलाई प्राथमिकता र तीव्रता दिने भनेर विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो। तर पुनर्निर्माण र पुनर्स्थापनाको अत्तो पत्तो नै छैन। यहाँसम्म कि सरकारले 3 महिनामा क्षतिको सम्पूर्ण लागत समेत संकलन गर्न सकेको छैन। विपद लगत्तै राहतका लागि केही रकम पठाए पनि दीर्घकालीन पुनर्स्थापनाको काम अगाडि बढ्नै सकेको छैन। कतिपय स्थानमा त सरकारले दिने भनेको राहत समेत नपाएको प्रभावितको गुनासो छ। कतिपय संकटग्रस्त घोषणा पछिको दायित्व बिर्सिएका तीनै तहका सरकार प्रति कार्यमा असफल भएका छन्। विपद प्रभावित स्थानीय तह, संघ र प्रदेशबाट आउनुपर्ने सहयोग समयमै नआएको भन्दै जिम्मेवारीबाट तर्किन्छन्। क्षतिका कारण अझै पनि धेरै जनता समस्यामा छन्। बस्नका लागि घर छैन। बाढी पहिरोले सबैभन्दा बढी क्षति पुर्याएको काभ्रेका स्थानीय भने सामान्य राहत बाहेक सरकारबाट अरू केही नपाएको बताइरहेका छन्। सरकारले सहयोग गरे सुरक्षित स्थान खोजेर आफै घर बनाउने उनीहरूको भनाइ छ। काभ्रेमा बाढी पहिरोले घरबार विहीन अवस्थामा पुगेका काभ्रे पलाञ्चोकमा हजारौं परिवार छन्। घर सहित परिवारका सदस्य गुमाएको पनि 79 परिवार छन्। उनीहरू छिमेक तथा आफन्तकोमा शरणमा गुजारा गरिरहेका छन्। केही स्थानमा पीडित परिवार पालकै भरमा दिन काटिरहेका छन्। घरबारी बगाएर उजाडिएको बस्ती तथा बगाएको खेतको नामो निशान नहुँदा कतिपय परिवार विक्षिप्त अवस्थामा छन्। जाडोको समयमा कष्टकर जीवन बिताउन बाध्य छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भने विपद प्रभावित जिल्लामा असोजको 23 गतेदेखि नै राहत र पुनर्स्थापनाका लागि रकम पठाएको दावी गर्छ। प्राधिकरणका अनुसार हालसम्म 43 करोड 9 लाख जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। अति प्रभावित 9 पालिकालाई 1 करोड, मध्यम प्रभावितलाई 75 लाख र सामान्य प्रभावितलाई 50 लाखको दरले उपलब्ध गराएको दावी प्राधिकरणको छ। पूर्ण रूपमा घर क्षति भएका करिब 7,000 मध्ये अस्थायी आवासका लागि 2800ले फारम भरिसकेका र त्यसमध्ये पनि 1500ले पहिलो किस्ता बापतको 25,000 पाइसकेको प्राधिकरणको भनाइ छ। पुनर्निर्माणका लागि भने अध्ययन भइसकेको छैन। तत्कालीन समयमा एउटा प्रतिवेदन निकालियो 46 अर्ब भन्दा बढी क्षति भएको। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा अहिले पनि करिब 2 अर्ब रकम मौजदात छ। विपद प्राधिकरणसँग पनि 1 अर्ब 21 करोड रकम छ। त्यसबाहेक सरकारले विश्व बैंकसँग विपद प्रतिकार्यका लागि लिएको 20 अर्ब सहुलियत पूर्ण ऋण आवश्यकता अनुसार खर्च गर्न सक्छ। यस्तो अवस्थामा नागरिकको अस्थायी आवास बनाउने रकम समेत समयमा नपाउनु राज्यको चरम लापरवाही हो। स्थानीय तह र प्रदेश सरकारले समयमै लगत संकलन सहित पुनर्स्थापनाका लागि पहल कदमी बढाउन आवश्यक छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खुल्ला बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गर्नुभएको छ। बिहार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले भ्रष्टाचारको विषय एकअर्कालाई खुल्याउने हतियारको रूपमा प्रयोग हुन थालेको भन्दै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खुल्ला बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले समितिको बैठकमा प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीलाई आमन्त्रित गरेर भ्रष्टाचारका कुन कुन काण्डको फाइल खोल्ने भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिरिनेले फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको थापाको भनाइ छ। उहाँले फाइल खोल्ने विषयमा नागरिक आजेत भएको उल्लेख गर्दै शीर्ष नेतृत्वबाट यस विषयमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो। कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यसकारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ। यहाँ त फाइल अख्तियारले खोल्छ। अख्तियार भनेको संवैधानिक निकाय हो।
त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्ने सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। उहाँले सेरादरबार, ललिता निवास, गिरिबन्धु लगायतका सबै भ्रष्टाचार सम्बन्धी फाइलहरू खोल्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणको लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बेबार भएको नेपाल संस्कृत विश्वविद्यालयको 77औं सभा बैठकमा कुलपति ओलीले संस्कृतले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनैतिक जागरण सर्जना गर्ने काममा पनि योगदान दिएको र वेदको अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त गर्नुभयो। अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गदारी गुठी लगायतका छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने पनि ओलीले बताउनु भएको छ। बैठकमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय शिक्षा नीति 2076 बमोजिम उच्च शिक्षालाई प्रतिस्पर्धी, उत्पादनमुखी र अनुसन्धानमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। उपकुलपति प्राडा धनेश्वर नेपालले हाम्रा प्राचीन ऋषि महर्षिहरूको लामो तपस्याद्वारा निश्चित संस्कृत वाङ्मयमा ज्ञान विज्ञानको धारा प्रभावित हुँदै आएकाले यसको मौलिकताको रक्षाको साथै आधुनिकीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक शैक्षिक कार्यक्रम तथा आयव्यय पारित गरेको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्या समाधानको लागि कानून बाधक भएको टिप्पणी गर्नुभएको छ। बिहीबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री ठकुरीले कतिपय समस्या समाधान गर्न कानून बाधक भएको टिप्पणी गर्नुभएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफलमा सहभागी मन्त्री ठकुरीले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताउनुभयो। उहाँले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले न्याय पाउने गरी ऐन ल्याउनु पर्नेमा जोड दिनुभयो। निकुञ्जको बीचमा जनताले पाएको पीडाहरू, जनताले भोग्नु परेका समस्याहरूको बारेमा म पनि पूर्ण रूपमा अवगत छु र मैले प्रश्न देखा पनि छु र संसदमा हामीले बारम्बार कुरा उठाइरहेको पनि अवस्था हुँदै र अहिले संयोगवश अहिले हामीले यही मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जुन जिम्मेवारी के अरे अवसर प्राप्त भयो, यसमा सुरुका दिनदेखि नै यसमा हाम्रो ध्यान केन्द्रित हुँदै आएको छ र यसलाई कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयका सम्बद्ध हामी सचिवज्यू लगायत सबै छलफल गरिरहेका छौँ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानूनमा मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम नागरिकलाई समस्या भएको तर्क गर्नुभयो। वन मन्त्रालयले ल्याउन लागेको ऐनमा यी समस्याहरूलाई समाधान गर्ने गरी ऐन ल्याउनु पर्नेमा मन्त्री चौरसियाले जोड दिनुभयो। उहाँले कानून मन्त्रालय र वन मन्त्रालयले छलफल गरेर जनताले वनको उपभोग गर्ने र वन पनि नमासिने गरी ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऐन आउँदैछ, त्यसमा हामी मिलाएर ल्याउँछौँ भन्ने कुरा नै अहिले आएको छ र माननीय मन्त्रीजीले पनि यो बीचमा समय लिएर बसेर कानून मन्त्रालय, वन मन्त्रालयले छलफल गरेपछि अन्य सांसदहरूसँग पनि अनौपचारिक छलफल गरेर यसलाई कसरी ल्याउँदाखेरि वन पनि नमासिने र आम जनतालाई जुन त्यहाँ त्यो एरियामा बसोबास गरेका, चाहे त्यो पहिलेदेखि बसोबास गरेका हुन् चाहे अहिले आएर बसोबास गरेका हुन्। बैठकमा अधिकांश सांसदले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
विधेयक कानून निर्माण सहजीकरण कार्यदलीय समितिमा विचाराधीन विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय गरेको छ। सिंह दरबारमा बसेको विधेयक कानून निर्माण सहजीकरण कार्यदलको बैठकले सो निर्णय गरेको हो। बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तोलाले संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा कांग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहनुभएका सदस्यहरूसँग छलफलहरू गरिरहेको र विधेयकलाई चाँडै समिति पारित गर्ने गरी अघि बढ्न आग्रह गरिएको बताउनु भएको छ। विधेयकका बारेमा उठेको केही अन्तर्वस्तुका बारेमा समीक्षा भएको प्रमुख सचेतक बर्तोलाले बताउनु भएको छ। उहाँले दुवै दलले संसदको 6वटा समितिहरूमा विधेयकहरूलाई छिटो पारित गर्ने गरी कार्यदल बनाएको र सही अनुसार बैठकहरू बसिरहेको समेत जानकारी दिनुभयो। अर्थ समितिमा 5, राज्य व्यवस्थामा 4, शिक्षामा 2, पूर्वाधारमा 2, कानूनमा 1 र उद्योगसँग सम्बन्धित समितिमा 1 विधेयक विचाराधीन रहेको छ। सांसदहरूलाई बैठकमा उपस्थित हुने र हाजिर गर्ने मात्र नभई विधेयक अघि बढाउन आवश्यक पहल गर्न पनि अपील गर्ने निर्णय भएको छ। हामीले विधेयकहरूका बारेमा उठेका कतिपय अन्तर्वस्तुका बारेमा थोरै समीक्षा गर्यौं। आगामी यात्रा कसरी गर्नुपर्छ भन्ने गरी पनि केही विषयहरू हामीले गर्यौं र यसको मूर्त निर्णय चाहिँ हामी दुवै दलले विशेष गरी संसदको तल प्रतिनिधि सभामा 6वटा समितिहरूमा विधेयकहरू छन्। अर्थ समितिमा 5वटा, राज्य व्यवस्थामा 4वटा, शिक्षामा 2वटा, पूर्वाधारमा 2वटा, कानुनमा 1 र उद्योगसँग सम्बन्धित समितिमा 1। यो हरेक 6वटा समितिमा जहाँ विधेयक छ ती विधेयक रहेका समितिहरूको कांग्रेस र एमाले दुवैले फोकल पर्सन तय गर्ने हामी निर्णय गरेका छौँ। नेपाली कांग्रेसको तर्फबाट त्यो भएको छ। त्यो अब केही समयमा त्यो सार्वजनिक हुन्छ। एमालेको तर्फबाट भइसक्यो। बैठकमा सरकारका मुख्य सचेतक तथा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तोला, नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेपाली कांग्रेस संसदीय विभाग प्रमुख जीवन परियार, नेपाली कांग्रेसका सचेतक सुशीला थिङ, नेकपा एमालेका सचेतक सुनिता बराल लगायतको उपस्थिति रहेको थियो। फोकल पर्सन सहितको बैठक पुस 24 गते बस्नेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रोक्न उद्योग सञ्चालनको लागि उच्चस्तरीय कार्यदल गठन गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा मन्त्री भण्डारीले रोक्न उद्योग सञ्चालनको लागि उच्चस्तरीय कार्यदल गठन गर्ने बताउनु भएको हो। उहाँले रोक्न रहेका निजी क्षेत्रका उद्योगको सन्दर्भमा उच्चस्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा पेश गरिनेछ। मन्त्री भण्डारीले संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण एकाइमा प्रवेश गराएको विषयलाई कार्यान्वयन गर्ने बताउनुभयो। अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच भएको छलफलबाट संस्थानको अहिलेको अवस्था र वित्तीय क्षेत्रको दायित्व लगायतका पक्षहरूको विस्तृत अध्ययन गर्न जरुरी देखिएको मन्त्री भण्डारीको भनाइ छ। त्यसले चाहिँ आजको स्ट्याटस कुन अवस्थामा छ, कुन उद्योगको स्ट्याटस कुन अवस्थामा रहेको छ, यो विषयमा पनि हामीले एउटा कार्यदलको प्रस्ताव गरेका छौँ। चाँडै त्यो क्याबिनेटमा प्रवेश गर्नेछ र संस्थानको हकमा चाहिँ मैले अघि उल्लेख गरिएका संस्थानहरूलाई मभन्दा अगाडिको पूर्ववर्ती सरकारले निजीकरण इकाइमा ती संस्थानहरूलाई प्रवेश गराएको थियो र त्यसलाई कार्यान्वयन गर्ने गरी त्यसलाई सञ्चालनमा ल्याउने गरी चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रममा पनि ती विषयले प्रवेश पाइसकेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको पनि अवधारणा हामीले अगाडि बढायौँ। मन्त्री भण्डारीले समय सापेक्ष ऐन बनाउने भन्दै स्टार्टअप कार्यक्रमको सफल कार्यान्वयन गर्न अग्रसर रहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिको लागि सरकारले सर्वपक्षीय सम्मेलन गर्ने बताउनु भएको छ।
बेबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले पर्यटन क्षेत्रमा निजी क्षेत्रको सहभागिता बढाउन सर्वपक्षीय सम्मेलन गर्नुपर्ने बताउनु भएको हो। उहाँले आउँदो 2082 सालको वैशाखमा कोशी प्रदेशमा सम्मेलन आयोजना हुने जानकारी गराउनु भएको छ। पर्यटन क्षेत्रको विकासको लागि 3 तहको सरकारलाई जोड्न सरकारवालाको 2वटा बैठक सम्पन्न भइसकेको उहाँले समितिलाई जानकारी दिनुभयो। सम्मेलनबाट पर्यटन क्षेत्रको विकासको लागि कसले के गर्ने भन्ने निचोडमा पुगिने उहाँको विश्वास पनि छ। मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासको लागि मन्त्रालय नअल्मलिएको स्पष्ट पार्नुभयो। उहाँले पोखरा र भैरवा विमानस्थल सञ्चालनको लागि सरकारले कार्ययोजना बनाएर काम गरिरहेको उल्लेख गर्नुभयो। पैसा ल्याउनेसँग सम्बन्धित, नोट सञ्चालन गर्नेसँग सम्बन्धित, एटिएम, यो फोन पे लगायतका यी विषयमा चाहिँ पनि जोडिन्छ। त्यसैले विभिन्न नेपाल एयरलाइन सञ्चालकहरू पनि जोडिन्छन्, टिकटको कुरा आउँछ, अनगिन्ती कुराहरू आउँछन्। त्यसैले यो सम्मेलनबाट हामी एउटा निचोडमा निष्कर्षमा पुग्छौँ कि अब हामी यसरी अगाडि बढ्छौँ। अगाडि बढ्ने सन्दर्भ मन्त्रालय अल्मलिएको छैन, अहिले पनि कुहिरोको काग त्यस्तो एकदमै दिग्भ्रमित छैन, अगाडि बढिरहेको छ। तर कसले गर्नुपर्ने, के गर्नुपर्ने, कहिले गर्ने भन्ने सन्दर्भमा एउटा साझा धारणा बनाउने गरी, साझा सङ्कल्प निर्माण गर्ने गरी हामी त्यो काम गर्छौँ। बैठकमा अधिकांश सांसदहरूको देशभरको विमानस्थल सञ्चालनको विषयमा चासो राखेका छन्। सरकारले 12वटा निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बिहिबार एक सूचना निकालेर सार्वजनिक निकायबाट लेखी आई बमोजिम कार्यालयको बुधबारको निर्णय अनुसार जारी ती कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखिएको जनाएको छ। सूचनामा सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 अनुसार 12 कम्पनीहरूलाई कालो सूचीमा राखिएको उल्लेख गरिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा परेका निर्माण व्यवसायी र आपूर्तिकर्ताले 1 देखि 3 वर्षसम्म कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने सूचनामा उल्लेख गरेको छ। कार्यालयले केही कम्पनी तथा आपूर्तिकर्तालाई 3 वर्ष, केहीलाई 1 वर्ष तथा केहीलाई 6 महिनाको निम्ति कालो सूचीमा राखेको जनाइएको छ। पाँचथरको फ्रिडम स्थित यातायात पूर्वाधार निर्देशनालय, नेपाल टेलिकम केन्द्रीय कार्यालय, रुकुम पश्चिमको चौराजहारी स्थित सडक विभाग, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय, नेपाल वन निगम लिमिटेड लगायत 12 सार्वजनिक निकायले उक्त कार्यालयलाई कालो सूचीमा राख्न पत्राचार गरेको सूचनामा जनाइएको छ। दार्चुलाको महाकाली नगरपालिका 5 केमतौडे स्थित ठण्डा काठा भेरमा सडक विस्तारको क्रममा चट्टान खस्दा महाकाली राजमार्ग अवरुद्ध भएको छ। गत सोमबार सडक विस्तारको क्रममा माथिबाट चट्टान खस्न गई सडक समेत बसेकाले महाकाली राजमार्ग खलङ्गा गोकुलेश्वर सडक खण्ड अवरुद्ध भएको हो। अवरुद्ध सडक खुलाउने प्रयास भए पनि माथिबाट चट्टान र पहिरो खस्ने क्रम नरोकिएको र चट्टान काट्न समय लाग्ने भएकाले सडक सुचारू हुन सकेको छैन। सडक अवरुद्ध हुँदा दार्चुला सदरमुकाम खलङ्गा भित्रिने सवारी साधनहरू खेमतडीमै थन्किएका छन् भने खलङ्गा बस पार्क सुनसान बनेको छ। सडक अवरुद्ध हुँदा दार्चुलाका स्थानीय मर्कामा परेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। नेपाल निर्माण व्यवसाय महासंघले निर्माण उद्योग प्रतिको सरकारी उदासीनता विरुद्ध निर्णायक आन्दोलनको लागि पुस 27 गति राष्ट्रिय भेला
गर्ने भएको छ। बिहिबार महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्माण उद्योगप्रतिको सरकारी उदासीनता विरुद्ध पौष 27 गते निर्णायक आन्दोलनको लागि राष्ट्रिय भेला आयोजना गर्ने जनाएको हो। महासंघका महासचिव रोशन दाहालले भेलाको आदेश अनुसार चरणबद्ध आन्दोलनको कार्यक्रमहरू गर्ने चेतावनी दिनुभयो। उहाँले विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठूलै रकम अझै भुक्तानी नहुँदा निर्माण व्यवसायीहरूमा विकराल अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले आयोजना सञ्चालनमा रहेको तर सरकारी बजेट तथा कार्यक्रमबाट शीर्षक नै नभएका आयोजनाहरू आवश्यक पर्ने बजेटको सुनिश्चितता हुनुपर्ने माग गर्नुभयो। निर्माण उद्योगका समस्या समाधानको लागि महासंघ समितिको प्रतिनिधित्व रहने गरी तत्काल उच्च स्तरीय आयोग गठन गर्न पनि महासंघले माग गरेको छ। बिना कुनै अध्ययन अनुसन्धान तथा बिना स्रोत सुनिश्चितता सत्तामा रहनेहरूले मनमानी ढङ्गले अन्धाधुन्ध आयोजनाहरू छनौट एवं घोषणा गरेका कारण अहिले मुलुकमा 6.5 अर्बभन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 6 खर्बभन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 1.5 खर्बभन्दा बढीका आयोजनाहरू सम्पन्न गर्न सक्ने कुनै पनि आर्थिक एवं स्रोत सुनिश्चितताको क्षमता नभएको पुष्टि भइसकेको सन्दर्भमा आयोजनाहरूको प्राथमिकीकरण गरी स्रोत बिनाका ठेक्काहरू तत्काल खारेज हुनुपर्ने। महासंघका अध्यक्ष रवि सिंहले सरकारले 7 दिनमा भुक्तानी गर्छु भने पनि अहिलेसम्म पनि निर्माण व्यवसायीहरूको भुक्तानी नगरेको बताउनुभयो। उहाँले सरकार सञ्चालन गर्ने संयन्त्र र कर्मचारी तन्त्रको मिलिमतोमा निर्माण व्यवसायीहरूलाई ट्र्यापमा पारिएको आरोप लगाउनुभयो। बिना बजेटको आयोजना टेन्डर गराएर सम्झौता गर्ने तर योजनाको रकमको व्यवस्थापन सरकारले गर्न नसकेको अवस्था रहेको बताउनुभयो। स्रोत बिनाको ठेक्काहरू चाहिँ खारेज गर्नु पर्यो भनेर राज्यले 6.5 खर्बका योजनाहरू चाहिँ हामीसँग सम्झौता गरेको छ, जुन स्रोत बिनाको योजनाहरू। यो चाहिँ के भन्दाखेरि दबावमा कर्मचारी तन्त्र र राज्य सञ्चालन गर्ने संयन्त्रको मिलोमतोमा म भन्छु विभिन्न पार्टीको नेतृत्व, सरकार पटक पटक बनेको सरकार र त्यो सरकार चलाउँदै गर्दाखेरि त्यसको सहयोगी रूपमा रहेको नेपाल सरकारका कर्मचारी तन्त्र उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ। हामीलाई बिना बजेटको योजना चाहिँ टेन्डर गराएर हामीसँग सम्झौता गरेको छ र त्यो रकमको व्यवस्थापन सरकारले गर्न सकेको छैन। अध्यक्ष सिंहले स्रोत सुनिश्चित नभएका योजनाहरू खारेज नगरी बाध्य भएर आन्दोलनमा उत्रिनु पर्ने चेतावनी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सन् 2025 को आगमनसँगै जेनेरेसन बेटा जेन बेटा सुरु भएको छ। नयाँ वर्षको सुरुवातसँगै जन्मिएको पुस्तालाई जेन बेटा भनिने भएको हो। सन् 2010 देखि सुरु भएको जेन अल्फाको विकासक्रम 15 वर्षमा रोकेर जेन बेटाको विकासक्रम सुरु भएको हो। जेन बेटाको विकास सन् 2039 को अन्त्यसम्म रहनेछ। सन् 2024 देखि अर्को पुस्ताको सुरुवात हुनेछ। सामाजिक अध्येता तथा जनसाङ्ख्यिक विश्लेषक मार्क मैक्रिन्डलले अबको 15 वर्षसम्म जन्मिने पुस्तालाई जेन बेटा नाम दिनु भएको छ। उहाँका अनुसार प्रविधि क्षेत्रमा भएको तीव्र प्रगति, सामाजिक चुनौती र विश्वव्यापी परिवर्तनको आकार लिने सबैमा हुर्किने भएकाले यस पुस्तालाई जेन बेटा नाम दिएको हो। यो पुस्ताले पूर्ण रूपमा स्वचालित यातायात साधन, लगाउन मिल्ने स्वास्थ्य उपकरण र प्रविधि, भर्चुअल वातावरणलाई सामान्य दैनिक जीवनका रूपमा प्रयोग गर्नेछ। जेन बेटा पुस्ताको बालबालिकाले कुल जनसङ्ख्याको 16% हिस्सा ओगट्ने विश्लेषक मैक्रिन्डलको अनुमान छ। जेन बेटा पुस्ताको बालबालिकाको मुख्यतः जेन वाई 1980, 1994 र जेन जेड 1996, 2010 को अभिभावकबाट जन्मनेछन्। जेन वाई र जेन जेड डिजिटल युग र सामाजिक सञ्जालमा अनुकूलित भइसकेको पुस्ता पनि हुन्। यसअघिको पुस्ता अर्थात् जेन अल्फाको नामाकरण पनि मैक्रिन्डलले नै गर्नुभएको थियो। जेन अल्फाले स्मार्ट प्रविधि र एआई को उदय भएको देख्न पाइएको छ। तर अब जेन बेटा एआई को युगमा बाँच्न पाउनेछन्। उनीहरूको दैनिक जीवनमा स्मार्ट प्रविधि र एआई सामान्य बनेछन्। जेनेरेसन बेटामा जन्मेकाहरू प्रविधिको अधिकतम प्रयोग र दीर्घ जीवनका हुनेछन्। तर पनि उनीहरूले जलवायु परिवर्तन, जनसङ्ख्याको विश्वव्यापी सङ्कुचन र स्रोतहरूको अभाव जस्ता समस्या
भोग्नु पर्नेछ। अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबले अन्फा महिला लीग फुटबलको सुपर 5 चरणमा विजय सुरुवात गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबारदेखि सुरु भएको महिला लीगको फाइनल चरणको खेलमा आर्मीले बागमती युथ क्लबमाथि 2-0 को जित निकाल्दै सुखद सुरुवात गरेको हो। आर्मीको लागि विमला चौधरीले 2 गोल गरिन्। आर्मीले दुवै हाफमा 1-1 गोल गरेको हो। एन्फा महिला लीगको पहिलो चरणमा प्रतिस्पर्धा गरेका 10 मध्ये शीर्ष 5 टोलीबीच सुपर 5 सुरु भएको हो। 5औं स्थानको कोशी प्रदेश फुटबल संघले आर्थिक समस्या देखाउँदै नखेल्ने भएपछि 6औं स्थानमा रहेको बागमतीले अवसर पाएको हो। तर घरेलु फुटबलका स्टार र विदेशी खेलाडी बिना खेलेको बागमती पहिलो खेलमै पराजित भएको हो। सुपर 5 मा 3 विभागीय टोली एपीएफ, नेपाल पुलिस क्लब र आर्मीसँगै वालिङ नगरपालिका र बागमतीले खेल्नेछन्। सुपर 5 मा 5 टोलीले एकअर्का विरुद्ध समान 2-2 खेल खेल्नेछन्। यहाँबाट 1 टोली बाहिरिनेछ भने शीर्ष 4 टोली प्लेअफ पुग्नेछन्। त्यसमा शीर्ष 2 टोली पहिलो क्वालिफायरमा पुग्नेछन्। तेस्रो र चौथो स्थान हासिल गर्ने टोली एलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायर विजेताले सिधै फाइनलमा स्थान बनाउनेछ। पराजित टोलीले एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वालिफायर विजेताले उपाधिको लागि पहिलो क्वालिफायर विजेताको सामना गर्नेछ। जय ट्रफी मेन्स एलिट कप 2081 को लागि बागमती प्रदेशको टोली घोषणा गरिएको छ। बागमती प्रदेश क्रिकेट संघले भेबा सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। सन्दीपको कप्तानीमा रहेको टोलीमा सूर्य तामाङ, रेजन ढकाल, प्रत्येश जेसे, उत्तम थापा मगर, आशुतोष घिरैया, रेत गौतम रहेका छन्। यस्तै ईशान पाण्डे, विपिन आचार्य, शुभ कङ्साकार, रोशन बेका, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ र तिलकराज भण्डारी पनि टोलीमा समेटेका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जय ट्रफी मेन्स एलिट कप पुस 21 गतेदेखि माघ 3 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बझाङका 2 छुट्टै स्थानमा भएको जेप दुर्घटनामा 2 जना चालक सहित 5 जनाको मृत्यु, एकै परिवारको 3 जनाको गयो ज्यान। देशको परिस्थिति जटिल र पेचिलो बनेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। मङ्सिर 26 देखि त्रिवी उपकुलपति विश्वविद्यालय जान नसकेकोमा सरकारमाथि नै दोष। नेपालमा भूमिहीन माथिको राजनीतिले सीमा नाग्यो। 3 दशकदेखि सुकुम्बासी समस्या समाधानको नाममा झण्डै 2 दर्जन आयोग गठन हुँदा पनि समस्या झण्डै बल्झिँदै। भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। 5 वर्ष अघि राष्ट्रिय सभामा दर्ता भएको विधेयक अब प्रतिनिधि सभामा जाने। असोजको बाढी पहिरो प्रभावित 20 जिल्लाका 71 स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको पुग्यो 3 महिना। क्षतिको सम्पूर्ण लगत समेत भएन सङ्कलन। सन् 2025 को आगमनसँगै जेनेरेसन बेटा जेन बेटा सुरु। यो पुस्ताले पुनः स्वचालित यातायात साधन, लगाउन मिल्ने स्वास्थ्य उपकरण र प्रविधिलाई दैनिक जीवनमा प्रयोग गर्ने। र महिला लीग फुटबलको सुपर 5 को फाइनल चरणमा त्रिभुवन आर्मी क्लबको विजय सुरुवात। विमला चौधरीको 2 गोलसँगै बागमती युथ क्लबमाथि 2-0 गोल अन्तरको जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।